रैथाने बाली प्रवर्धन कार्यक्रममा हरिण नगरपालिका पनि समाहित भएको छ। अब बाली त सबैले उत्पादन गरिरहेकै हो। अब उत्पादन गरेको बालीलाई ब्रान्डिङ गर्ने, मार्केटिङ गर्ने र बिक्री वितरणको ठाउँ दिने सबभन्दा महत्त्वपूर्ण कुरा। अब यहाँ अहिले नै तल देख्न पाइन्छ, जुम्लादेखि इलामदेखि हरियनदेखि सबै ठाउँमा उत्पादित चिजहरू ल्याएर यहाँ चाहिँ बिक्री वितरण भइरहेको छ। किसानले उत्पादन गरेको चिज चाहिँ बिक्री वितरण हुने भयो भने आफ्नो उत्पादन खेर जाने भएन भने सबभन्दा खुसी हुने बाटो त्यहाँ हो। अब उत्पादनको भएको चिजलाई बिक्री वितरण र मार्केटिङ हुँदाखेरि चाहिँ किसान सबभन्दा सन्तुष्ट हुन्छ। यो दुनियाँमा सबैलाई पाल्ने किसान चाहिँ हेरेको दृष्टिकोणले म चाहिँ किसान भनेर सबभन्दा सानो स्वरले बोल्नुपर्ने अवस्थाको अन्त्य गर्नको लागि अहिले यो खेत बाँझो सबैमा उत्पादन गरेर यो उत्पादनलाई हाम्रै देशमा खपत हुने र रैथाने बाली प्रयोग गर्दाखेरि स्वास्थ्यमा आउने त्यसको राम्रो असरको कारणले पनि मान्छे चाहिँ स्वस्थ हुने अभियान छ। अहिले हामीले खाइरहेका सबै चिजहरू बिखा चिज हामीले खान्छौँ। सानो सानो बच्चादेखि त्यसलाई मुटुको किडनीको र सानो सानो बच्चामा पनि अहिले चाहिँ सुगरको रोग देखिने कारण चाहिँ तरकारीमा र अनाजमा प्रयोग गरेको बिखै कारण हो। यसलाई अन्त्य नगरेसम्म नेपाल सुध्रिनेवाला छैन। अब माटोको आयु त अथाह हुन्छ नि, सिमेन्टको आयु कम हुन्छ, अरू चिजको आयु कम हुन्छ। माटोको अथाह आयुलाई चाहिँ बिखको र यो चाहिँ यो मलको कारणले यो चाहिँ माटोलाई खतम पारिरहेको छ। यसलाई पनि हामीले ट्रिटमेन्ट गरेर अझ माटो सुधार गर्ने अभियान गरेर हामीले रैथाने बालीलाई नै प्रवर्धन गर्न सक्यो भने मात्रै यो देश चाहिँ नेपाल रहन्छ। नभएदेखि त्यतातिर चाहिँ अब नेपालै नरहने, नेपालीहरू नै नरहने र सबै रोगी हुने अवस्थातिर जान खोजेछ। त्यसको लागि चाहिँ अहिले उहाँहरूले सञ्चालन गरेको यो डिग फर नेपालले सञ्चालन गरेको कार्यक्रममा सबै स्थानीय पालिकाहरू, सबै नेपालीहरू जोडिएर यस मार्फत चाहिँ हामीले आफूलाई स्थापित गर्नुपर्छ र हामीले नेपाल र नेपाललाई चिनाउनुपर्छ र स्वास्थ्य अभियानमा लाग्नुपर्छ र अनुदान दिएको छ। गत साल हामीले जति पैसा दियौँ यसपल्ट त्यति नै बजेट राखेको, त्योभन्दा डबल उत्पादन भएछ भनेपछि कोदो खान मान्छे लागेछ नि। अब तपाईँको कुर्थी चाहिँ पहिला पहाडमा गफ भन्छ, हाम्रोतिर कुर्थी भन्छन्। कुर्थी खाँदाखेरि किडनीको समस्याहरू नहुने, किडनीमा पत्थरहरू नहुने समस्या थियो। अहिले कुर्थी भन्ने कुन चिज हो, गहत भन्ने गहतलाई कुर्थी हाम्रोतिर कुर्थी भन्छ। त्यो उत्पादन गरेर हामीले 2500 क्विन्टल दिएका छौँ। फापर उत्पादन गरेर 3000 क्विन्टल दिएका छौँ। अब आलस चाहिँ हिजो मधेसमा सबै घरमा आलसको अचार खाइन्थ्यो, मुटुका रोगीहरूको थिएन। आज आलस चाहिँ कुन चिडियाको नाउँ भन्ने भयो। त्यसकारण हामीले यतातिर पनि गरिरहेका छौँ र हामीले चाहिँ किसानले उत्पादनमा हामीले यो अनुदान दिएको कारणले हाम्रो मार्केटिङको समस्या छैन, मजाले बिक्री वितरण हुन्छ। म आफैलाई लाग्छ मैले वर्षमा 3 क्विन्टल कोदो चाहिँ खरिद गर्छु। अलुवा म 1 क्विन्टल जति वर्षमा अलुवा किन्न खान्छु। पहिला सखरखण्ड भन्छन् पहाडतिर, मधेसतिर अलुवा भन्छन्। अब अलुवा चाहिँ हिजो के थियो भने गरिबले खाने चिज भन्ने थियो। आज चाहिँ त्यो चाहिँ अब सुपर मान्छेले खाने भन्ने सुपर फुडमा, अब विश्वको सबैभन्दा राम्रो फुडमा, हेल्दी फुडमा गरिने चाहिँ एभोकाडो भनेपछि 6औं नम्बरमा सखरखण्ड आउँछ। हामीले हेरेको दृष्टिकोणले सखरखण्डलाई हेर्थ्यौँ। हामीले चाहिँ के गरेछौँ भने किसानले उत्पादन गर्दा लगानी गर्छ त्यो कृषि मिटरमा सिँचाइमा, त्यसको 80% अनुदान हामी नगरपालिकाले किसानलाई दिएका छौँ। यसरी किसानलाई हामीले संरक्षण गर्नुपर्छ र किसान संरक्षण गरेर नेपाललाई कृषिकै माध्यमबाट नेपाललाई राम्रो बनाउन सकिन्छ, सफल नेपाल बनाउन सकिन्छ, विकसित नेपाल बनाउन सकिन्छ। त्यसकारण कृषिमै जोड दिनुपर्छ र रैथाने बाली मुख्य चिज भन्ने लाग्छ मलाई। हस्, धन्यवाद।